नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म बिबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। नेपालमा शनिबार थप 3218 जनामा कोरोना संक्रमण पुष्टि, थप 19 जनाको मृत्यु। एमसीसी सम्झौता खारेज गर्न माग गर्दै शनिबार काठमाडौँमा टर्च बालेर विरोध प्रदर्शन। भूमि सम्बन्धी समस्या समाधान आयोग खारेजीको विरोधमा कपिलवस्तुमा प्रदर्शन। काठमाडौँको बालाजी औद्योगिक क्षेत्रभित्र रहेको नेविसङको बिस्किट कारखानामा आग लाग्दा करोडौँको क्षति। खारेज गरेको भूमि सम्बन्धी समस्या समाधान गर्न आफूहरूलाई न्याय दिने आयोगका पदाधिकारीहरूको भनाइ। अब समाचार विस्तारमा। नेपालमा शनिबार थप 3218 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8866 पीसीआर परीक्षणका क्रममा 2231 जना र 4707 वटा एन्टिजेन परीक्षणका क्रममा 987 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,80,807 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 19 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 10,038 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1722 संक्रमित निको हुँदा हालसम्म नेपालमा 6,67,270 जना कोरोना मुक्त भएका छन्। हाल नेपालमा 35,432 सक्रिय संक्रमित आइसोलेसन र 443 जना क्वारेन्टाइनमा छन्। त्यस्तै हालसम्म 36,74,701 वटा पीसीआर र 3,54,250 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। त्यस्तै हालसम्म नेपालमा 23,59,793 जनाले कोरोना विरुद्धको पूर्ण मात्राको खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। एमसीसी सम्झौता खारेज गर्न माग गर्दै शनिबार काठमाडौँमा टर्च बालेर विरोध प्रदर्शन गरेको छ। स्वतन्त्र राष्ट्रिय अभियान नेपाल र उन्नत लोकतन्त्र पार्टीले एमसीसी सम्झौता मुलुकको हक हित विपरीत रहेकाले रोज खारेजीको माग गर्दै काठमाडौँको माइतीघरमा टर्च बालेर विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले एमसीसी देशका लागि राष्ट्रघाती हुने र नेपाललाई विदेशी शक्तिको रणभूति बनाउने भन्दै प्रदर्शन गरेका थिए। प्रदर्शनमा सहभागीहरूले एमसीसी चाहिँदैन, आमा बेच्न पाइँदैन, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। उनीहरूले राष्ट्रिय स्वाधीनताको विपरीत रहेको एमसीसी कुनै पनि हालतमा मुलुकको हितमा नरहेकाले त्यसलाई खारेज गर्नुपर्ने बताएका छन्। भूमि सम्बन्धी समस्या समाधान आयोग खारेजीको विरोधमा कपिलवस्तुमा प्रदर्शन भएको छ। जिल्ला भूमि अधिकृत मञ्च कपिलवस्तुको आयोजनामा जिल्लाको बुद्धभूमि नगरपालिका गोरुसिङ्गे बजार आसपासमा विरोध प्रदर्शन गरिएको हो। सुरक्षित घरबास सबैलाई, खेतीयोग्य जमिन किसानलाई भने मूल नाराका साथ गठित भूमि समाधान कार्यान्वयनका लागि बृहत खबरदारी अन्तर्गत प्लेटकार्ड सहित आयोग खारेज विरुद्ध विरोध गरिएको हो। प्रदर्शनकारीले सरकार विरुद्ध नाराबाजी गरेका छन्। आयोग पुनः नभएसम्म आन्दोलन गरिरहने उनीहरूले बताएका छन्। प्रदर्शनमा सहभागी भएकाहरूले आयोगमा भूमि अधिकार मञ्चको प्रतिनिधित्व निश्चित गर, भूमि सम्बन्धी स्थानीय सरकारको काम सुचारू गर, लागत सङ्कलन, नाप जाँच र पूर्जा वितरण लागू गर, अव्यवस्थित बसोबासलाई पूर्जा देऊ लगायतका नारा लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। काठमाडौँको बालाजी औद्योगिक क्षेत्रभित्र रहेको नेवीको बिस्किट कारखानामा आगलागी हुँदा करोडौँको क्षति भएको छ। शनिबार बिहान 2 बजेदेखि भएको आगलागी करिब 9 घण्टापछि नियन्त्रणमा आएको थियो। आगलागी नियन्त्रणमा लिनका लागि हेलिकप्टरका साथै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल लगायत उपत्यकाका सबै दमकलहरूको प्रयोग गरिएको प्रहरीले जनाएको छ। आगलागीबाट उत्पादित सामग्री जलेर नष्ट भएको नेवीको प्रणालीले जनाएको छ। प्रारम्भिक विद्युत सर्ट भएर आगलागी भएको भनिए पनि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
प्रगति ने सामान साम्राज्य पहिला हैन। सरकारले खारेज गरेको भूमि सम्बन्धी समस्या समाधान आयोगका पदाधिकारीहरूले अदालतले आफूलाई न्याय दिने बताएका छन्। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले आयोग विघटन विरुद्ध अदालत गएको भन्दै आफूलाई न्याय दिने दाबी गरेका हुन्। पत्रकार सम्मेलनमा विघटित भूमि सम्बन्धी समस्या समाधान आयोगका अध्यक्ष देवी प्रसाद केवलीले 3 वर्षका लागि आयोग गठन गरेको र आयोगले काम गरिरहेकै बेला आयोग गठन गर्नुको कारण सरकारले खुलाउनु पनि बताउनुभयो। उहाँले लाखौं परिवारको भविष्यसँग जोडिएको सरकारबाट स्थापित संरचनालाई राजनीतिक प्रतिशोधको शिकार बनाएको आरोप लगाउनुभयो। जिल्ला समितिहरू गठन भएको 6 महिना पुग्न लाग्दा र कोरोनाको दुवै लहरलाई सामना गर्दै आयोगले समस्यालाई टुङ्गोमा पुर्याउन इमानदारीपूर्वक काम गर्दा सरकारले अनायासै आयोग विघटन गरेको ग्यावालीले बताउनुभयो। आयोगले 2078 असार मसन्तसम्म भूमिहीन दलित र भूमिहीन सुकुम्बासीका 2,47,960 तथा अव्यवस्थित रूपमा बसोबास गर्दै आएका 9,32,801 गरी 11,80,761 परिवारको लागत सङ्कलन गरेको उहाँले बताउनुभयो। उहाँले केही व्यक्तिको स्वार्थका लागि सरकारले आयोग विघटन गरेको र यसले वास्तविक भूमिहीन थप समस्यामा परेको धारणा राख्नुभयो। ग्यावालीले आयोगको भावना विपरीत सरकारले काम गरेको र जनताको मौलिक हक स्थापित गर्न अदालत गएको र अदालतले न्याय गर्ने जिकिर गर्नुभयो। नागरिकहरूलाई सरकारले भन्न सक्नुपर्छ के कारणले आवश्यकता हिजो के कारणले गठन गरियो र गठन गरेको काम जुन पूरा हुन जुन समयावधि दिइयो 3 वर्ष, त्यो 3 वर्ष पूरा नहुँदै आयोगले कामलाई अगाडि बढाइरहेकै सन्दर्भमा मैले गृहमन्त्रीजीसँग भेटघाट गरेका थिएँ। यस बीचमा हामीले गरेका कामहरूको सन्दर्भमा यो बाहिर विघटनको हल्ला यी कागजबाट सम्भवतः 3 गते होला बाहिर आएपछि सरकारको एटिच्युड के छ, उहाँहरू के सोच्नु भएको छ, आयोगको कामको बारेमा के बुझ्नु भएको छ भन्ने ढङ्गले उहाँहरूसँग हामीले भेटघाट गरेका थियौँ। प्रधानमन्त्रीसँग नै मैले भेट्ने इच्छा जाहेर गरेका थिएँ, तर प्रधानमन्त्रीजीले कार्यव्यस्तताले मसँग भएन र हाम्रै मन्त्री परिषदको माननीय गृहमन्त्रीसँग हजुरहरूको छलफल होस्, कुराकानी होस् भन्ने खालको खबर पठाउनु भयो र त्यस अन्तर्गत हामीले माननीय गृहमन्त्रीजीसँग कुरा गऱ्यौँ। कुरा गरिसकेपछि हामीले गरेको यो देशमा कोभिडको कुरा, बाढी पहिरोको कुरा, अरू अनेकौं अप्ठ्याराका बावजुद पनि हामीले गरेका कामहरू 753 पालिका मध्ये 747 पालिकासँग सँगै काम गर्ने कुराको कमिटमेन्ट हामीले प्रतिबद्धता जाहेर गर्यौं। 513 वटा पालिकाले सूचना 35 दिने सूचना प्रकाशित गर्यो। 319 वटा पालिकाले लगत कम्प्लिट गर्यो र 2,47,000 भन्दा बढी भूमिहीन सुकुम्बासी, भूमिहीन दलितको लगत लिनेर 9,32,000 भन्दा बढी अव्यवस्थित बसोबासीको लगत लिने काम हामीले गर्यौं। यसै मध्येमा त्यो लिएको लगतलाई पनि विगतमा के हुन्थ्यो भने लगत त विगतमा पनि लिएको थियो। ती मालपोत कार्यालयमा आयोग विघटन हुने, मालपोत कार्यालयका कुनामा फालिने, मुसाले खाने, पानीले भिज्ने, आगोले डढ्ने, द्वन्द्वकालमा आगोले डढ्ने, त्यसको अस्तव्यस्तता हुने देखिसकेपछि यस पटक हामीले एउटा सिस्टम भूमि सूचना प्रणाली व्यवस्थापन हामीले गरेका थियौं र त्यो प्रणालीको विकासमा पनि हामीले देख्यौं विगत ठाउँमा विभिन्न ठाउँमा करोडौं रुपैयाँ त्यो प्रणालीमा खर्च गरिँदो रहेछ। एउटा प्रणाली निर्माणका लागि 5-5 करोड भन्दा बढी खर्च गरेको स्थितिमा हामीले मितव्ययी ढङ्गले विभिन्न सङ्घ संस्थाहरूलाई गुहारेर एक किसिमले भन्ने हो भने भोलिन्टियर सर्भिस लिएर हामीले जम्मा 35 लाखमा हामीले यो सिस्टमको डेभलप यसै बीचमा गर्यौं र त्यो सिस्टममा यी सम्पूर्ण तथ्याङ्कहरू रेकर्डहरू हामीले राख्यौं। हाम्रो चिन्ता त के हो भने शताब्दीौंदेखि ती भूमिहीन सुकुम्बासीहरू, ती अवस्थित बसोबासीहरूले जग्गा प्राप्त गर्न लागेको बेलामा
आयोग विघटित भयो र उनीहरूको जुन आशा थियो, गाउँ गाउँमा लहर थियो, उमङ्ग थियो, यस पटक हामीले जग्गा पायौँ भनेर ती भूमिहीन दलितहरूमा अनुहार, मुर्जिएका अनुहारमा खुसीका रेखाहरू देखिरहन्थे। हामीले एउटा अभियानको रूपमा, देशव्यापी रूपमा यो अभियान सञ्चालन गर्दा जुन जागरण थियो नागरिकहरूको बीचमा, जुन उत्साह थियो नागरिकको बीचमा, जुन मुर्जाइएका सपना जागृत भइरहेको थियो र एउटा नागरिकहरूमा विश्वास, एउटा अब हामीले जग्गाको स्वामित्व प्राप्त गर्न सक्छौँ भन्ने विश्वास थियो। तत्कालीन प्रधानमन्त्री नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई जग्गा बाँड्न भन्दै 2077 वैशाख 3 गते देवी प्रसाद ग्यावालीले अध्यक्षतामा आयोग गठन गरेको थियो भने वर्तमान सरकारले आयोग खारेज गर्ने निर्णय गरेको थियो। स्थानीय तहहरूले संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा स्थानीय तहलाई प्रदेशको क्षेत्र अधिकारभित्र ल्याउन आवश्यक कार्य गर्ने भन्ने प्रावधान राखेको भन्दै आपत्ति जनाएका छन्। गाउँपालिका राष्ट्रिय महासंघ, नेपाल नगरपालिका संघ र जिल्ला समन्वय समिति महासंघले शनिबार काठमाडौँमा संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै गठबन्धन दलबाट सार्वजनिक गरिएको संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा स्थानीय तहलाई प्रदेशको क्षेत्र अधिकारभित्र ल्याउन आवश्यक कार्य गर्ने भन्ने प्रावधान राखेको भन्दै आपत्ति जनाएका छन्। तीनवटै संस्थाका अध्यक्षले संयुक्त रूपमा सत्तापक्षीय गठबन्धनको कार्यदलले सार्वजनिक गरेको प्रतिवेदनमा स्थानीय तहलाई प्रदेशको क्षेत्र अधिकारभित्र राख्ने भनेर कार्यक्रम ल्याएको प्रति गम्भीर आपत्ति जनाएका छन्। पत्रकार सम्मेलनमा नेपाल नगरपालिका संघका अशोक कुमार बेन्जु श्रेष्ठले जनताको नजिकमा रहेको गौरवमय इतिहास बोकेको र लोकतन्त्रको आधारस्तम्भ रहेको स्थानीय तहको असंवैधानिक अधिकार अक्षुण्ण राख्न जस्तोसुकै परिस्थितिको सामना गर्न पनि तयार रहेको बताउनुभयो। उहाँले स्थानीय तहलाई प्रदेशमा मातहत राख्ने गरी प्रावधान अथवा कार्यक्रम ल्याउनु असंवैधानिक र गलत भएको भन्दै तत्काल उक्त कदम सच्याउनुको लागि पनि सत्तापक्षीय गठबन्धनलाई आग्रह गर्नुभयो। एउटा राजनीतिक आग्रह पूर्वाग्रहले स्थानीय सरकारले जनताको लागि गरिरहेको कामको जुन एउटा चाहिँ गति छ, त्यो गतिलाई चाहिँ कमजोर बनाउन खोज्नु वा जनतामा स्थानीय सरकारहरूले गरेको कामको जुन एउटा चाहिँ महत्त्वपूर्ण पक्ष छ, त्यो महत्त्वपूर्ण पक्षले नेपाली समाजमा भइरहेको आर्थिक, सामाजिक लगायतका क्षेत्रहरूमा जुन रूपान्तरणकारी भूमिका खेलिरहेको छ, त्यो कतै नेपालको विकासको एउटा अभियानलाई चाहिँ अवरुद्ध बनाउनका लागि खोजेको हो कि भन्ने हामीलाई लाग्छ। अर्को हाम्रो गाउँपालिका राष्ट्रिय महासंघको अध्यक्षजीले भन्नुभयो, संविधानगत तीन तहको सरकारहरू संविधान मार्फत चाहिँ काम गर्ने एउटा परिपाटीमा आज स्थानीय सरकारमाथि यो परिस्थितिको मूल्याङ्कन गरेर चाहिँ प्रदेश मार्फत राख्ने भन्ने कुरा चाहिँ हामीले हाम्रो संविधानलाई पालना गर्ने होइन, संविधानलाई उल्लङ्घन गरेर जनताको नजिकको शासन व्यवस्थालाई चाहिँ तपाईँको अवरुद्ध गर्न खोज्ने एउटा जुन परिस्थिति निर्माण भइरहेको छ, यसप्रति तीनवटा महासंघहरू असहमति जनाउँछौँ। यसलाई शीघ्र सच्याएर यसलाई चाहिँ फिर्ता लिनलाई सरकारलाई र गठबन्धनका राजनीतिक दललाई अनुरोध गर्न चाहन्छु। यदि त्यस्तो हुन सकेन भने 793 नगरपालिका हामी आन्दोलनमा उत्रिन्छौँ र यो सरकारको विरुद्ध आन्दोलनको घोषणा गर्नेछौँ। यो आन्दोलनले पक्कै पनि केवल उहाँको यो अराजनैतिक अभिष्ट मात्र होइन, उहाँको यो अराजनैतिक सुझबुझलाई पनि सच्याउन बाध्य बनाउने तर्फ हामी उन्मुख हुनेछौँ भन्ने कुरा यहाँको बिचमा राख्न चाहन्छु। त्यसै गाउँपालिका राष्ट्रिय महासंघ नेपालका अध्यक्ष होमनारायण श्रेष्ठले कुनै पनि एक तहको सरकारको कार्य सम्पादनमा प्रभावकारिता आएन भन्ने नाममा स्थानीय तह नै विघटन गर्ने मनसायले आवश्यक कार्य प्रक्रिया अगाडि बढाउने गरी संयुक्त कार्यक्रम आएको आरोप लगाउनुभयो। संवैधानिक व्यवस्था अनुसार पनि स्थानीय तहलाई कुनै पनि हालतमा प्रदेशको मातहतमा राख्न नमिल्ने उहाँको भनाइ छ। कुन मापदण्ड बनाउन पर्ने भन्ने कुरा हामी श्रद्धा गर्न चाहन्छौँ, हामी सम्मान गर्न चाहन्छौँ, हामी एकदम शक्तिशाल जस्तो पालना गर्न चाहन्छौँ। तर संविधान विपरीत जाने ताकत हैसियत चाहिँ हिजो परापूर्व कालमा कोही शासकलाई हुन्थ्यो, अहिले कोही कसैलाई पनि छैन। त्यसकारण नेपाली जनताले बनाएको साझा कानुनी दस्तावेज संविधानको पेरिफेरीमा त्यसको पालना गरेर हामीले हाम्रो कर्तव्य निर्वाह गर्नुपर्ने जरुरी हुन्छ। हामी त्यसको पालना गर्न चाहन्छौँ।
पत्रकार सम्मेलनमा जिल्ला समन्वय समिति महासङ्घका अध्यक्ष सीता सुन्दासले सरकारमा सहभागी 3 राजनीतिक दलको साझा कार्यक्रमको रूपमा ल्याएको उक्त प्रावधानलाई तत्काल हटाई समक्ष र सबल स्थानीय सरकार बनाउन आवश्यक कार्य गर्ने प्रावधान थप गर्न आग्रह गर्नुभयो। समाचार, धार्मिक प्रवचन, संवाद, विविध पूजापाठ, ज्योतिष विज्ञान, बुद्ध जीवनी, गुरुहरूको जीवनीबारे हेर्न, सुन्न र पढ्न धर्म टेलिभिजनको मोबाइल एप डाउनलोड गर्नुहोस्। साथै युट्युब र फेसबुकमा पनि सब्स्क्राइब, फलो र लाइक गर्नुहोस्। आजका लागि संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।